हामी प्राय दैनिक रूपमा सवारी साधन चलाइ नै रहेका हुन्छौँ। कसैले बाइक, सानो गाडी, ठुलो गाडी, हेभी सवारी साधनहरू केही न केही चलाइरहेका नै हुन्छौँ। सवारी साधनमा रहेका बत्तीहरूका किसिमको बारेमा केही जानकारी गरौँ। हामीले कम्तीमा पनि 9 किसिमका सवारी साधनका बत्तीहरू रहेका हुन्छन्। त्यसमध्येका केही बत्तीहरूको बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। पहिलो हेडलाइट, जुन अगाडि रहेको हुन्छ, अगाडि सवारी साधनको अगाडि। त्यसमा पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ डिम लाइट र अर्को हाई डिम लाइट रहेका हुन्छन्। त्यसैगरी दोस्रो रहेको हुन्छ ब्याकलाइट, जुन पछाडि सवारी साधनको पछाडि रहेका हुन्छन्। ब्याकलाइट रातो कलरको हुन्छ, रङको हिसाबले रातो बल्छ। तेस्रो रहेको छ साइड लाइट, जुन चाहिँ सवारी साधनको दायाँ र बायाँ, अगाडि र पछाडि गरेर चारवटा चाहिँ रहेका हुन्छन्। त्यसैगरी छ रिभर्सिङ लाइट, जुन सवारी साधन चाहिँ ब्याक गर्दा चाहिँ त्यो लाइट चाहिँ रिभर्सिङ लाइट बल्छ। त्यसले चाहिँ पछाडिको सवारी साधनलाई पनि, यो गाडी चाहिँ अर्को कुनै सवारी साधनलाई अगाडि गाडी चाहिँ ब्याक गइरहेको जानकारी गराउँछ ब्याक लाइट, रिभर्सिङ लाइटले। त्यसैगरी फग लाइट छ। फग लाइट मौसम खराब भएको अवस्थामा, मौसम बिग्रेको अवस्थामा चाहिँ त्यो लाइट चाहिँ बालिन्छ। त्यसले चाहिँ यात्रालाई सहज गराउँछ। ब्रेक लाइटले सवारीले ब्रेक लगाइरहेको जानकारी गराउनलाई त्यो ब्रेक लाइट बालिन्छ। ब्रेक लाइट चाहिँ ब्रेक थिच्दा चाहिँ त्यो बत्ती बल्छ, जुन पछाडिको सवारी चालकले चाहिँ त्यो सहजै रूपमा अगाडि ब्रेक लगाइरहेको जानकारी पाउँछ। पार्किङ लाइट, जुन चाहिँ पार्किङ गर्दाखेरि प्रयोग गरिन्छ। सवारी साधन पार्किङ लाइट चाहिँ जलिरहेको अवस्थामा त्यसले चाहिँ पछाडिको सवारी साधनलाई चाहिँ सचेत गराउँदछ कि यो सवारी पार्किङ रहेको छ। त्यस्तै गरी इमर्जेन्सी लाइट, कहिलेकाहीँ इमर्जेन्सी भएको अवस्थामा, बिरामी भइरहेको अवस्थामा, आपतकालीन अवस्थामा, सङ्कटकालको अवस्थामा त्यो बत्ती चाहिँ बालिन्छ। वार्निङ लाइट चाहिँ कुनै अन्य कारणबाट बाटो बिग्रिएर बन्द भएको बेलामा वा अन्य चालक, पदयात्री र ट्राफिक प्रहरीलाई सतर्कताको सङ्केत दिनको लागि चाहिँ यो लाइट चाहिँ वार्निङ लाइट चाहिँ बालिन्छ। यो सुन्तला रङको हुन्छ। यति चाहिँ 9 प्रकारका चाहिँ सवारी साधनमा रहेका बत्तीहरू हुन्। यी बत्तीहरूले यात्रा गर्दाखेरि सहज रूपमा यात्रा चाहिँ बनाउँछ। कहिलेकाहीँ अँध्यारो मौसममा अथवा बिग्रिएको मौसममा र नर्मल पनि सवारीलाई चाहिँ अगाडि पछाडि गर्दा यी लाइटहरूको चाहिँ प्रयोग गरिन्छ र सुरक्षित यात्रा चाहिँ गर्न सजिलो हुन्छ। हस्, धन्यवाद।